नमस्कार कार्यक्रम सन्दर्भमा स्वागत छ म विकास पौडेल आज हामीले अतिथिको रूपमा आमन्त्रित गरेका छौँ नेपाल राष्ट्रिय बाल विकास शिक्षक तदर्थ समितिकी अध्यक्ष रेखा राणाभाटलाई उहाँसँग विशेष गरी नेपालमा बाल शिक्षाको कार्यक्रम र बाल शिक्षा पढाउँदै गर्दाखेरि त्यसका चुनौती समस्या र त्यसका केही राम्रा पक्ष लगायतका विषयमा कुराकानी गर्नेछौँ सुरुमा त उहाँलाई स्वागत गर्छौँ खासमा बाल शिक्षा कस्तो कार्यक्रम हो यसको आवश्यकता कस्तो छ त्यहाँबाट ल बाल कक्षा भनेको जुन मानिसको जीवन जन्मदेखि उसले आठ कक्षा आठ वर्षको उमेरसम्म पढा पढ्ने उसको अधिकार हो जुन नेपालको बाल कक्षा सामुदायिक विद्यालयको जगमा बसेर बाल कक्षामा काम गरिरहँदाखेरि त्यहाँ साना साना बच्चाहरूलाई ल्याइएको हुन्छ त्यो बच्चाहरू अहिले सरकारको नीति अनुसार चाहिँ जन्म गर्वमा रहेदेखि आठ वर्षसम्मको बालबच्चाहरूलाई दिने उनीहरूलाई दिने शिक्षा दीक्षा र उनीहरूको चौथर्फी विकासको लागि गरिने सम्पूर्ण कार्यविधिलाई नै बाल कक्षामा अध्ययन गर्ने भनिन्छ र यसलाई बाल कक्षा भनेर चिनिन्छ विशेष गरी यसरी बताऊ यो बाल शिक्षा लिन आउने विद्यार्थीहरू साना हुन्छन् एकदमै साना हुन्छन् जो चाहिँ अभिभावक अभिभावकसँग छुटिएर विद्यालयमा आउनु पर्दा पनि रुने किसिमका हुन्छन् जसलाई विद्यालयमा बसाएरै कक्षाभित्रै राखेर पढाउनु पनि बडो कठिन हुन्छ यसलाई चाहिँ राज्यको नीतिले कसरी समेटेको छ यसलाई कतिपय कुरा व्यवहारिक पक्षलाई लिपिबद्ध गरेर राख्न नसकिने कुरा होला त्यसलाई व्यवहारमा जाँदा अझ बढी समस्या भोग्नुपर्ने होला कस्ता कुरा छन् खासमा यो बाल शिक्षाको भनौँ न प्र्याक्टिस चाहिँ कस्तो भइरहेको छ अब अहिले नेपाल सरकारले पनि बाल बालकक्षालाई चाहिँ व्यवस्थित गरेको छ पहिला चाहिँ सामुदायिकदेखि लिएर अनि विद्यालयमा सुरुवात गरेको थियो अहिले चाहिँ सम्पूर्ण सामुदायिकका क्षेत्रका बाल बालकक्षालाई विद्यालयको जगमा राखेर रा, पहिलो कक्षाको रूपमा राखेर रा, पढाइरहेको अवस्था छ त्यहाँ सानो सानो बच्चाहरू अहिलेको अवस्थामा जुन हाम्रो समुदायमा विभिन्न थरीका अभिभावकहरू हुनुहुन्छ उहाँहरूका बालबच्चाहरूलाई काममा गइरहेको बेलामा मजदुरमा काम गर्न गइरहेको बेलामा बेला खेतीपाती गर्न गइरहेको बेलामा अब राज्यले त वान कक्षादेखि दस कक्षासम्म का प्लस टूसम्मकालाई भनेको अवस्था छ विद्यालय संरचनाभित्र राखेको अवस्था छ तर बाल कक्षालाई चाहिँ बाल कक्षाको रूपमा राखेको अवस्था छ त्यसमा चाहिँ साना बच्चाहरू आउँछन् सानो उमेरको लगभग तिन वर्षदेखि लिएर पाँच छ सात आठ वर्षसम्मका पनि रहेका हुन्छन् किनकि अभिभावकको अवस्था हेरेर कोही धनी वर्गका हुनुहुन्छ कोही चाहिँ अलि निम्न अवस्थाका पनि हुनुहुन्छ उहाँहरूको बच्चाहरूले चाहिँ लिन पर्ने शिक्षा समयमा लिन नपाएको हुनाले अलिकति चार पाँच छ सात वर्षका सा पनि आउनुहुन्छ होइन ती सानो बच्चाहरूलाई कक्षामा राखेर पढाइरहँदा म आज त्यो बाल कक्षामा पढाउन थालेको लगभग पन्ध्र वर्ष भयो चौसठी साल माघको चाड गतिदेखि बाल कक्षामा गएर अध्ययनरत पढाइरहेको अवस्था छ त्यहाँ साना साना बच्चाहरू आउनुहुन्छ आमाको काखमा रुँदै रुँदै आउनुहुन्छ सुरु सुरुमा भर्ना गर्दाखेरि त रुँदै रुँदै आउनुहुन्छ है अनि त्यो आमाको काख सुन्नलाई उहाँहरूलाई कति धेरै गाह्रो हुन्छ हामीले चाहिँ के गर्छौँ भन्दा आमाको काख आमाको मायालाई चाहिँ बिर्साउने गरेर उनीहरूलाई काखमा राखेर रा, भुलाएर रा, अनि सङ्गीत साधनहरूबाट अनि गीतहरू सुनाएर अनि रमणीय वातावरणमा राखेर रा चाहिँ उहाँहरूलाई हामीले अध्ययन गराएको पढाएको अवस्था छ र राज्यले पनि त्यही अनुसार व्यवस्था गरेको छ अझै पनि राम्रो तरिकाले व्यवस्था गरिदियोस् गरियोस् भन्ने कुरा अपेक्षा राख्दछु मैले पक्कै पनि यहाँको व्यक्ति व्यक्तित्व यहाँको अनुभव जो बच्चा आमाको कोखबाट सिधै शिक्षककोमा आउँछ आमाबाट छुटेर शिक्षकले उसलाई मातृत्व दिनुपर्ने अवस्था छ त्यसको बारेमा सुन्न म अलिकति लालायत पनि छु पछि यसलाई जोड्छु पनि अलिकति यसमा आउन यो बाल शिक्षामा भर्नाधर मैले लिएको तथ्याङ्कमा चौरासी चा। दशमलव सात प्रतिशत भर्नाधर छ चा। उनीहरू चाहिँ माथिल्लो कक्षामा पढ्नको लागि योग्य हुने चाहिँ छैसठी दशमलव नौ प्रतिशत छ अलिकति भर्नाधर कम भयो जस्तो लाग्दैन यसलाई बढाउन के गर्नु पर्ला अझै पनि राज्यले गर्नुपर्ने ठाउँहरू कति बाँकी हो अब यो यसलाई नितान्त हेर्दाखेरि यो सामुदायिक विद्यालयको पठन पाठनलाई लिएर हेरेको छ होइन अहिलेको परिस्थितिमा सामुदायिक विद्यालय र निजी विद्यालयको तुलनामा निजी विद्यालयहरूले चाहिँ लगानी गरेको छ विद्यालयमा निजी विद्यालयमा अलिकति उच्च स्तरको आर्थिक पाटो चाहिँ सबल भएको व्यक्तित्वहरूको व्यक्ति बालबच्चाहरू जानुहुन्छ भन्दा सामुदायिक विद्यालयमा त अलिक आर्थिक कमजोर भएकै बच्चाहरू जानुहुन्छ उहाँहरूको रेकर्डलाई हेर्दाखेरि चाहिँ अलिकति थोरै देखिएको हो तर समुदायमा हेर्दाखेरि बच्चाहरू घरभित्र बसेको अवस्था चाहिँ छैन सबै विद्यालयमा आउनुहुन्छ तर पनि यो तथ्याङ्कमा नआएका विद्यार्थीहरू कतातिर हुनुहुन्छ उनीहरूलाई चाहिँ कसरी ल्याउने होइन उहाँहरूलाई लिएर आउने घर कार्यक्रम गरिन्छ अब पनि भर्खर अब श्री पञ्चमी आछ नि हामीले बाल कक्षामा राख्ने बच्चाहरूलाई श्री पञ्चमीको दिन भर्ना गर्छौँ उहाँहरूको अब घर दैलो गर्ने कार्यक्रम छ म आज यहाँ छु बिहान मैले हेरशाहलाई फोन गरिरहेको थिएँ होइन म यो कार्यक्रमले चाहिँ म काठमाडौँ आइरहेको छु म भोलि आएपछि निरन्तर घर दैलोमा जानेछु भनेर वचन दिइरहेको छु अब श्री पञ्चमीभन्दा अगाडि नै हामीले अभिभावकहरूसँग गएर बालबच्चाहरूलाई लिएर आउने अवस्था भर्ना गर्नुपर्छ भन्ने कुरा राख्छौँ घर दैलो गर्छौँ अब राज्यले पनि नि शुल्क अनि राज्यले पनि लगानी गरेको छ बाल कक्षालाई व्यवस्थित गराउनको लागि लगानी गरेको छ त्यसमा विशेष गरी मसँग एउटा तथ्याङ्क छ नेपालमा करिब नौ लाख चौहत्तर हजार जति बाल शिक्षामा विद्यार्थीहरू अध्ययनरत छन् उनीहरूका लागि शिक्षकहरू छत्तिस हजार आठ सय छन् जबकि नेपाल सरकारको कार्यक्रमले के भन्छ भन्दा बिस पच्चिस बराबर एकजना शिक्षक हुनुपर्ने भन्ने नेपाल सरकारको नीति छ तर पनि व्यवहारमा जाँदाखेरि त्यो भने पूर्ण पालना भएको देखिँदैन कस्तो चुनौतीहरू भोग्नु पर्या छ शिक्षकहरूले अब यसलाई विस्तृत रूपमा चाहिँ मैले कुरा गर्दाखेरि के भन्छु भन्दा नीति एकातिर छ का... काम र कार्यान्वयन अर्कोतिर छ राज्यले नीति बनाएको छ एउटा कक्षामा ती सानो बालबच्चाहरू त सानो उमेरको छ उनीहरू पुरै कुरा ज्ञान हुँदैन कुनै पनि ठाउँमा जाँदाखेरि लडिन्छ कि चोटपटक लाग्छ कि अथवा सँगै बिस पच्चिसजना बच्चाहरूलाई एकै ठाउँमा राखेर हेर्दाखेरि उनीहरूले आँखा घोज्ने पनि हुनसक्छ नि उसलाई को पारिदिने पनि हुनसक्छ नि उनीहरूलाई व्यवस्थापन गरेर सुरक्षा गरेर राम्रो तरिकाले पढाउन त गाह्रो हुन्छ त्यही गाह्रो हुँदाहुँदै पनि राज्यले नीतिमा चाहिँ के गरेको छ भन्दा बिसदेखि पच्चिसजना बराबर एउटा बाल कक्षामा एउटा सका भन्छ है हामीलाई बाल शिक्षक भनिरहेका छौँ अब हामीले चाहिँ बाल शिक्षक भनेर नै भन्नुपर्छ भन्ने कुरा माग राखेका छौँ नीतिमा राखेका छौँ त्यसलाई चाहिँ कार्यान्वयन गरेको छैन राज्यले सका भनेर चाहिँ हामीलाई अहिले पनि काम गराइरहेको अवस्था छ भन्दा अनि ती साना साना बच्चाहरूलाई राम्रो तरिकाले उनीहरूलाई शिक्षा दीक्षा दिनलाई अनि पूर्ण रूपमा उनीहरूको चौथर्पी विकासको लागि के भनेछ भन्दा अहिलेको शिक्षा नीतिलाई चाहिँ निकालेर अन्तर्राष्ट्रसम्म पनि निकालेर हेर्दाखेरि पाँच वर्ष उमेरका बच्चाहरूको मस्तिष्कमा सर्वाङ्गीण विकास नब्बे प्रति सा, प्रतिशतले हुनुपर्छ भन्ने कुरा छ अब त्यसलाई मध्यनजर गरेर रा, राज्यले चाहिँ व्यवस्थित तरिकाले बाल कक्षा गरियोस् अहिले नीतिमा चाहिँ लेखेको छ तर व्यवहारमा छैन जस्तो मेरो विद्यालयमा मेरो हाम्रो दुइटा क्लास छ है दुइटा क्लासमा नर्सरी केजी दुइटा क्लासमा हुँदाखेरि एउटा क्लासमा लगभग चालिस पैँतालिसजना बच्चा राखेर पढाउनु पर्ने बाध्य छ हामीलाई यस्तै मलाई जस्तै अरू धेरै बाल शिक्षकहरूलाई पनि परेको छ त्यसमा चाहिँ निगरानी गर्ने पक्षले राम्रो तरिकाले निगरानी गर्नुपर्छ भन्ने कुरा राख्दछु मैले होइन अब स्थानीय तहलाई जिम्मा दिएको छ बाल बालकक्षालाई हेर्नु भनेर अनि स्थानीय तह तँ ठाउँमा त बालकक्षामा गएर बेला बेलामा कम्तीमा पनि वर्षको तिन फेर चार पटक चाहिँ निगरानी गरियोस् त्यो बाल कक्षामा व्यवस्थापन हुनको लागि राज्यले गरेको लगानी जस्तो प्रति विद्यार्थी बराबर पाँच सय रुपियाँ शैक्षिक सामग्री भनेर आउँदो रहेछ त्यो कार्यान्वयन भएको छैन त्यो लगानी गरेको छ कि छैन भनेर सम्बन्धित निकायले निगरानी गरियोस् कति ठाउँमा त्यो गरेको छैन Uh -huh. त्यो निगरान निगरानी भएको छैन कि र सदुपयोग uh -huh. पनि भएको छैन uh -huh. त्यसले गर्दाखेरि पहिलेको जमाना जस्तै गरेर एउटा व्हाइट बोर्डमा लेखेर अनि ती बच्चाहरूलाई पढाउँदाखेरि त तिनीहरूले सबै कुराको विकास चौथर्पी विकास त हुन सक्दैन नि uh -huh. त्यसलाई राम्रो पाटो त्यो राम्रो पाटो यो गर्नुहोस् भन्ने कुरा चाहिँ सिकाएर अनि मैले के कुरा राख्छु भन्दा अब हाम्रो पालामा त हामीले चार कक्षामा गएर एबिसिडी पढाएको थियौँ होइन अब अहिले पनि त्यही तरिकाबाट पढाएर त सम्भव हुँदैन अहिलेका बच्चाहरू त सानो उमेर देखुन् नि अहिले त जन्मिँदै देखुन् के हुन्छ मा मानिसको मैं, वृद्धि मस्तिष्कको वृद्धि चाहिँ गर्व रहेदेखि नै हुन्छ भन्ने कुरा चाहिँ साइन्टिस्टले त प्रुभ गरेको अवस्था छ भन्दा आमाको आचरण गर्भमा बस्दा रहँदाखेरि आमाको आचरण कस्तो परिवेश कस्तो वातावरणमा ऊ रहनुभयो त्यसअनुसार प्रभाव पार्छ भन्ने चा कुरा चाहिँ त्यो पुष्टि गरेको छ त्यसैलाई मनन गरेर रा, राज्यले त्यो कक्षालाई बाल कक्षालाई चाहिँ व्यवस्थापन गरिदियोस् निगरानी गरिदियोस् अब बच्चालाई खेलाउँदै खेलाउँदै पढाउनको लागि सङ्गीत गीतहरू सुनाएर पढाउनको लागि अहिले फेरि राज्यले के भनेको छ भन्दा बाल कक्षालाई सुरुमै क ख लेख्न नसिकाउनुहोस् नीतिमा आएको छ अहिले पनि अस्ति पनि मैले तालिम दस दिनको तालिम गरिराखेको थिएँ नीतिमा चाहिँ त्यो लेखिएको छ पहिल्यै सुरुमा क ख नलेखाउनु होला उहाँहरूलाई क ख लेख्न प्रेस नगर्नु होला उहाँहरूको यो हातका पन्जाहरू पूर्ण रूपमा जोडिएको हुँदैन अनि सुरुमै कलमसम्म नलगायो भने त्यो हातका अम्लाहरू बाङ्ग्य हुनसक्छ त्यसैले सबै पक्ष के बौद्धिक पक्ष शारीरिक पक्ष मानसिक समयकादम सबै पक्ष छवटै पक्षहरूलाई लिएर उनीहरूको चौथर्पी विकास गराउनको लागि र उनीहरूलाई चाहिने शिक्षा दिनको लागि चाहिँ बाल कक्षा व्यवस्थित हुनुपर्छ र रा राज्यले निगरानी गर्न पर्यो अझै यथेष्ट लगानी गर्न पर्यो जस्तो हामीले माथिल्लो उच्च स्तरको पढाइको स्तर गुणस्तर चाहिँ चाहिरहँदाखेरि हामीले त चाहन्छौँ नि राज्यले चाहन्छ नि तर त्यो त्यो चानाको लागि जग राम्रो हुनुपर्छ जगमा नै राम्रोसँग जग राम्रो भयो भने घर बलियो हुन्छ भने जस्तै गरेर सामुदायिक विद्यालयको जग भनेको बाल कक्षा हो अँ जस्तो यो बाल कक्षाको कुरा हुँदा विशेष गरी केन्द्र सरकारले शिक्षा नीति बनाउँदाखेरि बाल विकासमा पक्कै पनि जोड दिएको छ तर जब व्यवहारमा गइन्छ यसले स्थानीय तहलाई बढी अधिकार सम्पन्न बनाउन खोजे जस्तो छ जसले गर्दा हाम्रा सामुदायिक विद्यालयका शौचालयका कुरा हेर्दा त पुरै एकदेखि दससम्म पढ्ने विद्यार्थीहरूलाई केन्द्रित भएर बनाइएका शौचालय छन् ती शौचालय बालमैत्री नहुन पनि सक्छन् लगायतका अन्य विविध कुराहरू छन् तिनै विद्य विद्यालयमा साना साना बालबालिकालाई पनि पढाउनु पर्दा त्यसका चुनौतीहरू पनि होलान् यी यी सबै कुरामा केन्द्र सरकारले अझै पनि अलिकति बढी अपनत्व लिन नखोज्या हो अथवा साँच्चै स्थानीय तहलाई अधिकार दिएर ठिकै गरे हो तर स्थानीय तहले चाहिँ गर्नुपर्ने काम अझै पनि बाँकी छन् तपाईँले भनेका कुरा हन्ड्रेड पर्सेन्ट हो होइन अब नीतिमा ले चाहिँ लेखेको छ बाल कक्षा बाल अनुसार बाल बालिका अनुसार चाहिँ व्यवस्थापन कक्षा व्यवस्थापन हुनुपर्छ भित्री र बाहिरी भन्ने कुरा हामीलाई पनि तालिम अहिले सिकाइरहनु भएको छ तर त्यो लागु भएको छैन अहिले विद्यालय क्षेत्रभित्र गएर जोसुकैले पनि हेर्न सक्नुहुन्छ ती साना साना बच्चाहरूले दस कक्षा पनि बाबु नानीले पनि टोयलेट युज गरेको छ उनीहरूले युज गर्ने नै धारो मा हात धुन परेको अवस्था छ त्यो सबै व्यवस्थित भइसकेको छैन तिनीहरू बच्चाहरूको स्तर हेरेर उनीहरूको उचाइ हेरेर उनीहरूको क्षमता हेरेर त्यही स्थान अनुसारको टोयलेटको व्यवस्थापन गर्नुपर्छ धाराको व्यवस्थापन गर्नुपर्छ अनि अरू सबै सामुदायिक विद्यालयका एघार बाह्र कक्षासम्मका विद्यार्थीसँगै एउटै चरमा खेल्नपर्ने अवस्था छ जस्तो मेरो विद्यालयमा छ त्यो अवस्था छ अहिले बिस्तारै कुनै कुनै विद्यालयमा चाहिँ थोरै लगभग एक जति विद्यालयमा चाहिँ सुधार भएको पछ सुधार भइरहेको अवस्था छ त्यहाँ कुनै कुनै विद्यालयमा अनुगमन गर्न हेर्दा यसो हामी पनि हेर्न जान्छौँ <N> त्यहाँ छुट्टै बच्चाको लागि त्यो चौर पनि के तार लगाएर घेरेर <N> उनीहरू त्यहाँभित्र खेल्ने अनि उनीहरूलाई चाहिने शैक्षिक सामग्रीहरू पिङहरूदेखि लिएर <N> त्यो चिप्लेटीहरू त्यो जति उनीहरू खेल्दाखेरि रमाउँछ नि त्यही अनुसारको व्यवस्था गरेको एक पर्सेन्ट जति मात्रै छ तर अरू चाहिँ त्यो व्यवस्थित भएको छैन त्यसलाई चाहिँ व्यवस्थित गरियोस् भन्ने कुरा पनि म राख्दछु जसो गरी यो बाल शिक्षासँग धेरै पक्ष जोडिन्छन् जस्तो कक्षाको व्यवस्थापनको कुरा छ अलिकति हामीले शौचालय धाराका कुरा गरिहाल्यौँ त्यसपछि पुस्तक व्यवस्थापनको कुरा छ शैक्षिक सामग्रीहरूको व्यवस्थापनको कुरा छ खाजा व्यवस्थापन सुरक्षा र स्वास्थ्य व्यवस्थापन बालमैत्रीपूर्ण वातावरण अथवा मनोरञ्जन रमणीय वातावरण छ कि छैन भन्ने लगायतका कुराहरू छन् यी सबै कुराहरू हेर्दै जाँदा पाठ्यवस्तु कस्तो बनाउने भन्ने पनि कुरा छन् यी व्यवस्थापनमा सरकार कतै अझै जस्तो बनाउने भनेर लागेको छ त्यस्तो कुरा चाहिँ वास्तवमा पाठ्य पुस्तकमा चाहिँ ल्याउन यिनी कुराहरू यी सबै पक्षमा चाहिँ लाग्न नसक्या हो अब यसलाई सबै कुरा विद्यालय क्षेत्रलाई निहालेर हेर्दाखेरि नीतिमा त लेखेको छ नीतिमा चाहिँ बाल मैत्री कक्षा हुनुपर्छ अनि शैक्षिक सामग्री त्यही अनुसारको राख्नुपर्छ रमणीय हुनुपर्छ भनेर नीतिमा लेखेको छ होइन अहिले लेखिरहँदाखेरि त कक्षामा गएर हेर्दाखेरि चो अवस्था चाहिँ छैन के अरे जति कुरा शैक्षिक सामग्री हुनुपर्छ उनीहरूलाई खेलाउने र के अरे नाचगानबाट चाहिँ सिकाउने होइन खेलहरूबाट सिकाउने पनि छ तर सबै कुरा त व्यवस्थित भएको छैन त्यसमा चाहिँ निगरानी गर्नुपर्ने राज्यले गर्नुपर्ने अवस्था छ कर्नर अनुसार शैक्षिक सामग्री हुन पर्यो अब तिनीहरूलाई चाहिँ रियल अब्जेक्टहरू रियल अब्जेक्टहरू नै देखाएर सिकाउँदाखेरि बच्चाको मस्तिष्कमा पछि बुढो उमेरसम्म पनि त उसले बिर्सँदैन कि त्यस्तो खालको चाहिँ शिक्षा दिनुपर्छ भन्ने कुरा नीतिमा छ तर कार्यान्वयन छैन तर जब कक्षा कोठाभित्र गइन्छ त्यहाँभित्र यथेष्ट सिकाउने सामानहरू चाहिँ कतिको उपलब्ध हुन्छन् हुन्न तपाईँले त शिक्षण पेसा पनि गरिरहनु भएको छ त्यो गर्दाखेरि ए सामानहरू उपलब्ध गराउन सामानहरू किन्दा महँगो पर्लान् फेरि बजेटको कुराहरू छन् त्यो कतिको उपलब्ध भइरहेछन् अब बजेट चाहिँ प्रत्येक विद्यार्थी पाँच सय रुपियाँ भनेर प्रत्येक विद्यालयमा आउने रहेछ होइन अब सबै विद्यालयमा त्यो चाहिँ व्यवस्थित गरेको मैले देखाएको छैन कुनै कुनै विद्यालयले चाहिँ व्यवस्थापन गरेको छ सबै कर्न अनुसार शैक्षिक सामग्री राखेको छ अनि कुनै घरेलु सामग्रीहरू पनि बनाउने त्यो घरेलु सामग्रीहरू पनि बनाएर हामीले शैक्षिक सामग्री बनाउनु पर्छ भन्ने कुरा हामीलाई नीतिमा छ हामीलाई तालिममा सिकाउनु हुन्छ अस्तिमा जाँदा सिकाउनुभएको थियो होइन त्यो बनाउन सकिन्छ भनिरहँदाखेरि तर कक्षा व्यवस्थापनमा चाहिँ त्यो राख्ने सामग्री राख्ने ठाउँ छैन के एउटा ऱ्याक हुन पर्यो नि जुत्ता राख्ने ठाउँ हुन पऱ्यो होइन अनि खाजा पानी राख्ने ठाउँ पर्यो बुकहरू राख्ने ठाउँ पर्यो त्यो कर्नरहरू छैन कति विद्यालयहरूमा छैन मेरो विद्यालयमा पनि छैन मैले लगभग दुई वर्ष तिन वर्ष अहिले पछिल्लो पिरियडमा पनि पहिला त धेरै पटक राखेँ अहिले पनि मैले राखिराखेको छु अझैसम्म पनि व्यवस्था भइसकेको छैन भन्नु खोजेको यो कुरालाई चाहिँ विद्यालयले भनौँ प्रधान विद्यालय व्यवस्थापन समितिहरूले किन बुझ्दैन बाल शिक्षालाई अलिकति धेरै महत्त्वपूर्ण नद्याख्या हो कि अथवा बजेट नै साँच्चीकै कम छ माथिल्लो गर्नै पर्ने प्रश्नपत्र तयार पार्नुपर्ने इक्जाम लिनै पर्ने त्यसलाई पठाउनै पर्ने शिक्षकहरूलाई तलब खुवाउनै पर्ने लगायतका कुराहरूले गर्दा बाल शिक्षामा साँच्चीकै बजेट अपुगो भएको छ होइन बजेट चाहिँ अपुक पनि हो हुन त होइन तर गइरहेको बजेट पनि सदुपयोग भएको छैन मैले अस्ति पनि तालिम केन्द्रमा जाँदा भनिरहेँ तालिम केन्द्रका सरहरूलाई सर तपाईँहरूले ता हेरसारलाई तालिम दिएर पठाउनुहुन्छ अनि घुम्ने कुर्चीमा बस्न भनेर सिकाएर पठाउनुहुन्छ खोइ त गएर हामीलाई सिकाउनु भएको केही पनि सिकाउनु हुँदैन अनि फेरि तपाईँले सिकाएर पठाइरहँदा बालकच्चा यसरी व्यवस्थापन गर्नु है भनेर सिकाइरहँदाखेरि त्यो व्यवस्थापन भएको छ कि छैन निगरानी गर्नुभयो छैन त्यो त निगरानी गर्न पर्यो नि पहिला त हेड सरले नै हामीलाई सिकाउनु पर्यो नि पहिला आफूले काम गर्नु पर्यो काम गरेपछि अरूलाई चाहिँ सो त काम गर्छ भन्ने कुरा त धारणा राख्नु पर्यो कि उहाँहरू के, के गर्नुहुन्छ कुर्सीमा बस्नुहुन्छ अर्डर दिनुहुन्छ अनि अरूलाई चाहिँ काम गर्नु भन्नुहुन्छ त्यो त राम्रो पर्छ होइन नि अझ प्रधानले एक कक्षादेखि दस कक्षासम्मको शैक्षिक गुणस्तरलाई बढी ध्यान दिने तल बाल शिक्षालाई एकदम हन्ड्रेड पर्सेन्ट तपाईँका विद्यार्थी भन्नुहुन्छ तपाईँका विद्यार्थी अलिकति साइड कहीँको बच्चाहरू यसो गएको देख्नुभयो नि मेडम तपाईँको विद्यार्थीलाई हेर्नु भन्नुहुन्छ कि त्यही एकै ठाउँमा एउटै चौरभित्र विद्यालय भनेको एउटा परिवार हो त्यो गेटबाट भित्र सकेसी भित्र पसिसकेपछि विद्यार्थीहरू सबै सबैका हुन् अनि शिक्षकहरू सबै बराबर हो कि होइन भन्नु त एउटा योग्यता र एउटा आफ्नो त्यो आफू कुन स्तरमा चाहिँ नियुक्ति भयो भने कुन लेभलमा नियुक्ति भयो भन्दाखेरि त्यसमा चाहिँ नियुक्तिका आधारमा चाहिँ फरक फरक हो तर विद्यालयभित्र पसिसकेपछि सबै शिक्षकहरू बराबर हो नि एउटै हो नि एउटा परिवारभित्र सबैले सबैलाई सम्मान गर्न पऱ्यो नि माया गर्न पऱ्यो नि जस्तो एउटा घरमा आमा बुवाले आफ्ना छोराछोरीलाई कसरी बराबर हेर्न पर्ने हुन्छ नि त्यस्तै हो विद्यालयमा पनि अभिभावकले व्यवस्थापन समितिले सबै शिक्षकहरूलाई बराबर तरिकाले काम लगाउनुपर्छ त्यही दृष्टिले हेर्नुपर्छ भन्ने कुरा राख्छु त्यसरी हेर्नु विद्यालय चाहिँ राम्रो भएको छ है त्यहाँ मनमुटाप भएको देख्दिनँ मैले जहाँ जहाँ चाहिँ आफूले काम गर्नुहुन्न अर्कालाई चाहिँ यसरी गर उसरी गढ भनेर चाहिँ काम <laughs> लगाउनुहुन्छ त्यहाँ चाहिँ त्यति राम्रो भएको देख्दिनँ मैले <laughs> अलिकति मलाई यहाँ अलिकति जान्नु खोज मन लागेको कुरा के भन्दा प्रधानाध्यापकहरूको पनि कमी कमजोरी होला तर कतिपय ठाउँमा कस्तो पनि सुनिन्छ भन्दा तालिमहरूमा यहाँहरूलाई घरेलु सामानहरू बनाउन घरेलु रियल अब्जेक्टहरू बनाउनको लागि सिकाउँछन् तर बाल शिक्षकहरू त्यति साह्रो व्यवहारिक नभएको झन्झट मान्ने प्रकारका पनि हुन्छन् जति तालिममा प्राप्त गर्छन् त्यो कुरालाई पनि व्यवहारमा लागु गर्दैनन् भन्ने कुरा पनि लाग्छ होइन त्यो अलिकति केही पर्सेन्ट चाहिँ होला हुन त होइन तर सबैमा त्यस्तो छैन त्यहाँ हामीलाई तालिममा दिएर पठाइन्छ विद्यालयभित्र गइसकेपछि सर यति सामान चाहियो हामीलाई शैक्षिक सामग्री बनाउन मैले मेरो विद्यालयमा दुई वर्ष अगाडि नै मैले लिस्ट बनाएर दिएको थिएँ आजसम्म प्राप्त छैन के अहिले पनि अस्ति पनि म लिस्ट बनाउँदै थिएँ सर हामीलाई तालिममा दिएअनुसार शैक्षिक सामग्री बनाउनु पऱ्यो त्यो शैक्षिक सामग्री बनाउने लिस्ट अनुसारको सामान त ल्याइदिनु पऱ्यो नि विद्यालयले विद्यालय प्रशासनले अनि हामी बनाउने हो अनि घरबाट लिएर आएर थोरै तलबमा काम गर्नु परेको छ आफ्नै पैसा लगानी गर्दाखेरि त सम्भव हुँदैन नि त्यसमा चाहिँ निगरानी गर्नुपर्छ चा। म यसै कार्यक्रमबाट के निगरानी के भन्न चाहन्छु भने विद्यालय प्रहर विद्यालय प्रशासन कार्य व्यवस्थापन समितिको अध्यक्षहरू उहाँ चाहिँ एकदम जेन्टल हुनुपर्छ पढे लेखेको हुनुपर्छ मैले त्यो कुरा राख्न चाहन्छु उहाँले चाहिँ विद्यालय प्रशासनको हेड सरहरूदेखि लिएर सबैको कामको निगरानी गर्ने चित्त बुझेर काम, बुझे काम लगाउने के कुरामा कमजोरी छ उहाँले आएर हेर्नुपर्छ निगालेर हेर्नुपर्छ भन्ने कुरा मैले राख्दछु यत्रो धेरै अभावको बिच विद्यार्थीहरू जसलाई चाहिँ बामे सर्दाखेरि नै टेक्नको लागि तपाईँहरूले साथ दिने गर्नुहुन्छ कसरी पढाइरहनु भएको छ अब त्यो कक्षामा निहालेर हेऱ्यो भने त त्यहाँ गइरहँदाखेरि फेरि दुःख फिल हुँदैन है ती साना साना बच्चाहरू ती त भगवान् हुन् भगवान रूपी बच्चाहरू हुन्छन् तिनीहरूको अनुहार फेस देख्दा नि आफूलाई एकदम धेरै खुसी लाग्छ कि कति आँखा राख्ने अनि उनीहरूलाई भुलाउने उनीहरूलाई खेलाउने होइन अनि त्यस पछाडि सिकाउने गरिन्छ त्यहाँ काम गरिरहँदाखेरि त्यो विद्यालयभित्र त्यो कक्षाभित्र पसिरहँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै गर्व लाग्छ ती भगवान् जस्ता बच्चाहरूसँग बसेर सँगै सहकार्य गरेर हाम्रो त जिन्दगी नै गइसक्यो तिनै बच्चासँग बसेर जिन्दगी गइसक्यो तिनैसँग भुल्दै खेल्दै रमाउँदै गर्दाखेरि नै जिन्दगी गइसकेको अवस्था छ होइन ती बच्चाहरूलाई त हामीले भन्नु त केही पनि छैन उनीहरूलाई सिकाउनु छ विशेष गरी जस्तो खाजा व्यवस्थापनका कुरा सुरक्षाका कुरा स्वास्थ्य कर्मी राख्ने कुरा छन् यी कुराहरू चाहिँ कतिको पालना भएको पाउनुहुन्छ अब पहिला चाहिँ खाजाको व्यवस्थापन थिएन होइन यो चाहिँ राज्यले चाहिँ मनन गर्यो हामीले पनि कुराहरू राख्यौँ अलिकति भने पनि खाजाको व्यवस्थापन गरिदियो भने विद्यालयमा चाहिँ बालबालिकाहरू बिहान भोकै आएका हुन्छन् कति मेरै विद्यालयको कुरा गर्दाखेरि का पोल्ट्रीमा काम गर्ने अभिभावकको बच्चाहरू आउनुहुन्छ मजदुर गर्ने खेतीमा के खेती किसानमा काम गर्न जाने लेबर गर्न जाने घरहरू बनाउन जाने खालको अभिभावकको बच्चाहरू आउनुहुन्छ कति बच्चाहरू त बिहान भोकै आउने बिहानदेखि भोकै आउने अनि त्यो भोको पेट लिएर बसेका बच्चाहरूले दिनभरि कसरी पढ्ने कसरी सिक्ने कसरी खेल्ने भन्नु त अनि उनीहरू दिनभरि निराश भएर बसिरहन्छ अनि जति सिक्न पनि उसले सिक्न सक्दैन नि त्यसैले त्यो कुरालाई मनन गरेर राज्यले के रा गयो अघिल्लो वर्षको सरकारले जम्मा पन्ध्र रुपियाँ बराबर प्रति विद्यार्थी पन्ध्र रुपियाँको दरले खाजा खुवाउनु भनेर व्यवस्थापन गरेको छ त्यो पनि त्यो पस्यलाई हेर्दाखेरि मैले चाहिँ राम्रो पस्य मानेको छु पहिला थिएन अहिले त्यो सुरुवात गर्यो राम्रो आ, राम्रो त्यसले चाहिँ के गर्यो भन्दा त्यो खाजा खान थालेपछि हाम्रो सामुदायिक विद्यालयमा विद्यार्थी हत्तै बढेको छ एकदम धेरै आइरहेको छ कि त्यही खाजाले पनि कति अभिभावकलाई त दिनदिनै खाजा पठाउन नि समस्या थियो नि त्यो कमजोर आर्थिक अवस्था कमजोर हुनेलाई त बच्चालाई अरू बच्चाहरूले खाइरहेको छ आफ्नो बच्चाले खाना पाएन भने त उनीहरूलाई दुःख लाग्ने अनि कसरी पठाउने भन्ने अवस्था थियो भन्दा अहिले त्यो कुराबाट चाहिँ वञ्चित हुनुभयो अभिभावकहरू खुसी हुनुभयो अनि अहिले त बोर्डिङ पढेका बच्चाहरू पनि हाम्रो विद्यालयमा आइरहनु भएको छ धेरै हुनुभयो अहिले मैले त्यो कक्षामा बसेर बच्चाहरूले खाएको हेरिरहन्छु होइन पन्ध्र रुपियाँ बराबरको अहिलेको महँगी कहाँ पुग्यो ल हेर्नु त महँगी कहाँ पुग्यो यत्रो धेरै महँगी भएछ अहिले सय रुपियाँको केही पनि आउँदैन भन्दा पन्ध्र रुपियाँ लगानी गरेको छ राज्यले पन्ध्र रुपियाँको खाजा कति खायो होला बच्चाले त्यो चाहिँ निगरानी गराएको गरा छैन कि मैले मेरो विद्यालयको सरलाई मैले भन्छु सर तपाईँहरूले यो विषयमा कुरा राख्नु न महानगरपालिकामा जाँदाखेरि कुरा राख्नु बच्चाहरूलाई खाजाको मूल्य पैसा थोरै भयो अलिकति कम्तीमा नि पच्चिस तिस रुपियाँ त बनाउन पर्यो त्यो कुरा राख्नु न महानगरपालिकाले पनि थप्न सक्छ त जस्तै मैले सुनेको थिएँ न्युजमा काठमाडौँको मेर्जुले चाहिँ आ, बाल कक्षालाई चाहिँ त्यो पन्ध्र रुपियाँमा प्लस गरेर पैँतिस पैँतिस रुपियाँ बराबरको खाजा खुवाउने व्यवस्था मिलाइदिनु भयो भन्ने सुनेको थियो न्युजमा होइन त्यो चाहिँ नेपाल अति राज्यभरि गरियोस् थपियोस् कि अनि क्यान्टिनमा खाजा बनाउनेले अहिलेको महँगी क्यारे पचास रुपियाँको तेल एक सय सत्तर रुपियाँ भइसक्यो त्यही ते तेल राखेर उहाँहरूले खाजा बनाउँदाखेरि उहाँलाई त पन्ध्र रुपियाँको त कति आउँछ र कति चिज दिने भन्नु त एक चम्ची हुन्छ चना अनि हाम्रो खा छ दिनमा छतरी खाँदा छ त्यो चना र अन्डा खाने दिन चाहिँ एक चम्ची चना दसवटा गेडा मैले गनी थिएँ दसवटा गेडा चना र अनि आधा चना त्यति खाएपछि आधा अन्डा खाएपछि अनि बच्चाको त अगाएन नि मैले सोच्छु अघाउनु भयो तपाईँहरू भन्दाखेरि बरा कोही चाहिँ अगायो भन्नुहुन्छ कोही चाहिँ बोल्न सक्नुहुन्न कि अनि घर घर के भन्नुहुँदो रहेछ भने मम्मी भोक लाग्छ कति भोक लाग्छ भनेर खाजा ल्याउन थाल्नु भयो अलिअलि अहिले चाहिँ अनि फेरि एकजनाले ल्याउने अर्कोलो नल्याउने गर्दाखेरि एकजनाले ल्याएको खाजा फेरि त्यहाँ बाँडेर खान खोज्ने हुन्छ नि अनि पोख्ने हुन्छ त्यसको लागि चाहिँ म के भन्दछु भने राज्यले त्यो बाल कक्षामा खाजा व्यवस्थापनको लागि चाहिँ कम्तीमा पचास रुपियाँ चाहिँ लगानी गरोस् पक्कै पनि यहाँले बताउनु भयो खाजाको व्यवस्था भएपछि स्कुलमा भर्नाधार बढिरहेको छ हजुर आफ्नो बच्चाहरूलाई खाजा नहुँदा अरूको बच्चाले खाइरहेको अवस्थामा आमाहरूलाई पठाउनु पनि गाह्रो हुन्छ यी व्यवहारिक पक्षलाई राज्यले ध्यान दिनुपर्ने त पक्कै पनि छँदैछ ध्यान दिन्छ होला पनि यसका अलावा पनि तपाईँहरूले यस्तो भनौँ न श्रद्धाको पेसा रोज्नु भएको छ यो पेसाका रमाइला पक्ष चाहिँ के छन् अब यो पेसा अब आफ्नो ठाउँ योग्यता होइन अनुसार अनि फेरि समय दुरी एउटा मैला अलि धेरै टाढा ठाउँमा गएर पनि जाहिर गर्न हामीलाई समस्या हुन्छ हामी आमा हौँ हामीले विद्यालय क्षेत्र घर परिवार आफ्ना परिवार अनि खेतीपाती सबै सम्हाल्न पर्ने हुन्छ अनि जागिर खान पनि जानुपर्ने हुन्छ त्यो जागिर खाने जाने क्रममा चाहिँ अब त्यहाँ काम गरिरहेछौँ होइन धेरै वर्ष लामो धेरै वर्ष भइसक्यो लगभग त्रिपन्न साल त्रिपन्न चौन्न सालमा चाहिँ यो बाल कक्षाको धारणा आयो राज्यले धारणा ल्यायो युनिसेफ लगायतका संस्थाहरूले सुरु गरेको थियो पहिला अनि तिनीहरूलाई चाहिँ अन्तर्राष्ट्रियको मापदण्डलाई हेरेर चाहिँ त्यो कुरा नेपालमा पनि ल्याइरहँदाखेरि त्यसले चाहिँ प्रगति गर्यो वान क्लासमा जानुभन्दा अगाडिका बच्चाहरूलाई सिकाउने त्यो कार्य अनि वान क्लासमा जाँदाखेरि धेरै कुराहरू सिकेर जानुभयो कि पहिलाको तुलनामा अहिले बाल बाल कक्षा खुलाउँदै जाँदाखेरि शिक्षामा पनि सुधार आयो यसले प्रगति देखाइरहेको छ अनि भर्ना दर पनि बढेको अवस्था छ वान कक्षामा भर्ना खोल्न जाँदाखेरि बच्चाहरू ठुल्ठुलो भइसकेको हुन्थ्यो होइन अहिले त आफ्नै कक्षामा बाल कक्षामै भएको बच्चा वानमा जान्छ अनि कति सजिलो वान क्लास पढाउने सरहरू माथिल्लो क्लास पढाउने सरहरूलाई खोज्न जानु परेको छैन नि अहिले त बाहिर बाल बालकक्षामै आइसकेको हुन्छ पहिला अनि तिनै बच्चाहरू आफ्नो वानमा गएर जोडिन्छन् भन्दा धेरै राम्रो व्यवस्थापन भएछ कक्षालाई सरकारले पनि त्यो मनन गरेको छ अझै पनि व्यवस्थित गरियोस् मैले के कुरा राख्न चाहन्छु भने नीतिमा एकतिर छ काम अब नीतिमा के भन्यो बिसदेखि पच्चिसजना बराबर एउटा बाल कक्षामा विद्यार्थी राखेर चाहिँ एउटा सरकारले हेर्नुपर्ने भन्ने नीति छ तर त्यो विद्यालयमा गइरहँदाखेरि लगभग चालिस पैँतालिसजना पनि हेर्न परेको अवस्था छ कि अनि सुन्नु न ती सानो बच्चाहरू अन्जान छ नि तिनीहरू त अन्जान छ ती बच्चाहरूलाई उनीहरूको चौथरी विकास गर्ने एक दिनमा चौथरी विकास हुने खालको शिक्षा दिनुपर्छ शारीरिक विकास हुने खेल्ने नाच्ने गीत आउने होइन अनि त्यस पछाडि उसलाई सिप पनि सिकाउन पर्ने हुन्छ त्यो सबै कुरा सिकाउनलाई एकजनाले चाहिँ काफी हुँदैन त्यो कुरा पनि राजनीतिले उठाउनुभयो अलिकति म यसमा फर्किन खोजेँ जस्तो शिक्षाको कुरा छ एकै दिनमा मान्छेका विभिन्न भावनाका कुराहरू दिनुपर्ने छ विषयगत शिक्षाका कुराहरू पनि छन् ती कुराहरूलाई चाहिँ कसरी दिने गर्नुभएको छ विषयगत शिक्षामा चाहिँ कस्तो कुराहरूलाई जोड दिने गरिन्छ अलिकति त्यो बुझ्नु खोजेँ अब विषयगत शिक्षा अब कुनै एउटा पाठलाई लिएर जस्तै नेपाली भाषामा पढाउनु छ भने त्यो सानो बच्चालाई त सुरुमै धेरै पढाउने होइन एउटा मात्रै अक्षर सिकाउने फर्स्ट दिनमा एउटा अक्षर सजिलो अक्षर सिकाउने उसलाई सिकाउँदाखेरि एउटा चित्रहरू देखाउने होइन चित्र देखाउने अनि त्यस पछाडि शब्द भन्ने अनि शब्द भनिसकेपछि जस्तै कलामा क भनेर क को धारणा सिकाउने अनि उसलाई चाहिँ लेख्न लगाउने होइन क को चाहिँ एउटा ठुलो खालको चित्र बनाउने कलर लगाउने क भित्र कलरहरू लगाउन सिकाउने त्यसरी क सिकाइरहँदाखेरि को उसले कलर लगायो शारीरिक विकास भयो अनि कलममा क भनेर सुन्दाखेरि उसले धारणा के बस्यो कलम भन्ने चित्र पनि चिन्यो होइन कलम भन्ने उसले कलमलाई पनि चिन्यो अनि कबाट कलममा बन्छ भन्ने कुरा पनि उसलाई ज्ञान भयो उसको मानसिक विकास पनि भयो बौद्धिक विकास पनि भयो शारीरिक विकास पनि भयो होइन त्यसरी थोरै कुरालाई लिएर धेरै कुराहरू धेरै विषयलाई चाहिँ सिकाउने काम गर्ने जस्तो जस्तो राज्यको नीतिमा चाहिँ अडचालिस महिना पुरा भइसकेका व्यक्तिलाई एक कक्षामा जानुभन्दा पहिला चाहिँ एक वर्षको दिने भन्ने प्रकारको जुन योजना छ यो योजना अरू देशको तुलनामा हेर्दा अलिकति छिटै गरे जस्तो लाग्दैन अरू अरू देशहरूमा भनौँ न सात आठ वर्ष पुगे पुगेपछि बल्ल एक कक्षामा जाने जस्तो फिनल्यान्डकै कुरा गर्दा सात त्यहाँ करिब करिब सात वर्ष पुगेपछि मात्र बच्चाले पढ्न औपचारिक पढाइ सुरु गर्न थाल्छ हाम्रो था। नेपालमा अलिकति छिटो भयो जस्तो लाग्दैन तपाईँहरूले त्यहाँ आउने बच्चाहरू आमाबाट छुटेर त्यहाँ बस्नु पर्दाखेरि रुने त्योहरू देख्दा अझ व्यवहारिक रूपमा कस्तो पाउने गर्नु भएको छ होइन अन्तर्राष्ट्रको मापदण्डलाई हेर्दाखेरि अन्तर्राष्ट्रमा चाहिँ उनीहरूको अभिभावकले घरमै सिकाएको हुन्छ हामीले बाल कक्षामा जति कुरा अहिले हामीले बालकक्षामा सिकाएको छौँ नि विदेशतिर आमा बाबाले नै उनीहरूको घरमै गर व्यवस्था गरेको हुन्छ सुरुमै दुई वर्ष उमेरदेखि नै आफ्नो घरमा उनीहरूलाई चाइनिज शैक्षिक सामग्री राखेर रा। के पढाइरहेको सिकाइरहेको अवस्था हुन्छ उहाँलाई प्रेस गर्नु हुँदैन mm. यो यति लेख यति जान यति पढ भन्यो होइन उहाँहरूले आफै सिक्नुपर्छ भन्ने अन्तर्राष्ट्रलाई हेर्दाखेरि निहालेर हेर्दाखेरि त्यो अवस्था छ भने हाम्रो नेपालमा चाहिँ के छ भन्दा त बाहिर खेलेर धुलो माटो खेलेर घरमा बेबारिसी भएर बसेका बच्चाहरूलाई यो बालकक्षामा लिएर आएर उनीहरूलाई व्यवस्थित तरिकाले सिकाउन पायो भने त धेरै ज्ञानहरू सिक्न पाउँछ उसको चौथर्वी विकास हुन्छ अनि उस उसले चाहिँ राम्रो खालको चाहिँ शिक्षा दीक्षा लिन सक्छ भन्ने कुरा राखेर नै त्यो सानो बच्चाहरूलाई पनि लिएर गरेको अवस्था हो र नेपालको नीतिमा त्यही छ जिरोदेखि लिएर आठ वर्षसम्मको बच्चालाई जन्मदेखि नै आठ वर्षसम्मको बच्चालाई बालकक्षामा राख्नुपर्छ भन्ने कुरा त्यो धारणा छ के के कुरा जन्म पेटमा रहेको गर्व भनेको हामी सकाले नै अभिभावकहरूलाई पनि सिकाउनु पर्ने हुन्छ सामुदायिकमा गएर सिकाउनु पर्ने हुन्छ तपाईँ राम्रो वातावरणमा चाहिँ गर्भा अवस्था रहेदेखि नै राम्रो वातावरणमा तपाईँ रहनुभयो भने तपाईँले एउटा योग्य कुशल खालको राम्रो खालको बच्चा जन्म दिन सक्नुहुन्छ भन्ने कुरा सिकाउने हाम्रो कर्तव्य हो त हामीले सिकाइरहेका छौँ विशेष गरी यो विभिन्न उमेर समूहका बच्चाहरू जिरोदेखि आठ वर्ष बिचका भन्नुभयो विभिन्न उमेर समूहका बच्चाहरू एउटै कक्षामा आउँदा चाहिँ कस्तो भिन्नता पाइन्छ अब त्यहाँ अलिकति गाह्रो चाहिँ गाह्रो छ है कोही बच्चाहरू तिन वर्षको कोही चार वर्षको कोही साढे दुई वर्षको नि ल्याउनुहुन्छ अब घरमा राख्नुभन्दा केही कुरा खेल्छ रमाउँछ साथीहरू चिन्छ भन्नुहुन्छ लिएर आउनुहुन्छ साढे दुई वर्षको बच्चा नि तर राजेले चाहिँ तिन वर्ष पछाडि मात्रै भर्ना गर्नु भनेको छ फेरि हामीलाई के लोभ छ भने बच्चाहरू अब धेरै गाह्रो छ नि विद्यालय सामुदायिक विद्यालय त चुनौती छ नि बच्चाहरू थोरै आउँछ त्यसैले उहाँहरूलाई धेरै बच्चाहरू धेरै बनाउनुको लागि पनि सानो उमेरको बच्चाहरूलाई पनि भर्ना गर्नुपर्ने बाध्यता छ सामुदायिकमा जान्छन् कि भनेर त्यो चाहिँ रियल हो भन्न खोजेको सामुदायिक विद्यालयमा बच्चाहरूको भर्ना दर बढाउनका लागि भए पनि अलिकति छिटै भए पनि बच्चाहरूलाई लिनुपर्ने बाध्यता छ हजुर अलिकति यो तपाईँहरू अब महासङ्घतिर फर्क्यौँ यो बाल शिक्षकहरूलाई एउटा सङ्गठनमा आबद्ध पार्नका लागि महासङ्घ बनाउनको लागि राख्नु भएको छ यहाँ तदर्थ समितिको अध्यक्ष पनि भइसक्नु भएको छ यो महासङ्घको वास्तविक उद्देश्य चाहिँ के हो अलिकति यसलाई राजनीतिक आवरण दिन खोजेऊ हो कि भन्ने आशङ्का स्वाभाविक रूपमा उत्पन्न हुन्छ खासमा यसको उद्देश्य चाहिँ के छ अब यसलाई हाम्रो पाटोलाई मैले नि अलिकति विस्तृत रूपमा राख्नुपर्छ जसरी हामी लगभग अहिले बिस बाइस वर्ष भइसक्यो बाहन्न त्रिपन्न सालदेखि नै बाल कक्षाको स्थापना गर्यो नेपाल सरकारले अनि त्यो स्थापना भएदेखुनकै त्यो क्षेत्रमा बसेर हामीले काम गरा काम गरिरहेको का अवस्था छ आज त बिस बाइस वर्ष भइसक्यो अनि थोरै तलबमा सुरुमा कति थियो भन्दा पाँच सयले सुरु गरेको अहिले लग सत्र हजार बर्छ सत्र हजार ल चाहिँ राज्यले लगानी गरेको छ तर सबैजना सबै बाल शिक्षकहरूलाई छैन कुनै कुनै जिल्लामा स्थानीय सरकारले दस हजार मात्रै दिएको अवस्था पनि छ अब यसको पाटोलाई हेर्ने हो भने मसँग सतहत्तर जिल्लाबाट म्याडमहरूले गुनासो गरिरहनुहुन्छ यो बिचको पिरियडमा चाहिँ हामी धेरै पीडित भयौँ हाम्रो कर्म र मर्मलाई चाहिँ राज्यले चाहिँ न्याय दिएन हाम्रो त्यो साना बच्चाहरूलाई हेर्न त कति गाह्रो छ नि व्यवस्थित गर्न उनीहरूलाई सिकाउन पनि छ उनीहरूको दिसा पिसाब सफा गर्नु पनि छ होइन सिगान खकाटदेखि लिएर सबै कुराको हेर्न त्यो कक्षामा गइसकेपछि सबै जिम्मेवारी हाम्रो त्यो सबै पूर्ण गर्न पर्छ होइन आफ्नो कर्तव्य काम हामीले गरिरहेका छौँ त्यो निभाइरहेका छौँ तर त्यो ठाउँमा काम गर्दा यति धेरै गाडो अवस्थालाई पार गर्न परिरहेको छ तर हाम्रो कर्मको श्रमको मूल्याङ्कन छैन कि सुन्नु अहिलेको जमानामा महँगी कहाँ पुगिसक्यो जम्मा सत्र हजार अघिल्लो वर्ष जम्मा छ हजार थियो छ हजारमा दुई हजार महानगरपालिकाले दिएको थियो अनि आठ हजार अनि यही क्रममा चाहिँ म चाहिँ मासँगसँग सहकार्य गरेर म मा आफै मासँगसँग सहकार्य गरेर पेसागत मासँगसँग पनि सहकार्य गरेर मैले उहाँलाई अनुरोध गरेँ हामी यति लामो समयदेखि विद्यालयको जग्गामा बसेर काम गरेका छौँ हामी धेरै पीडित छौँ धेरै लामो समय भयो सबै श्रमिकहरू विभिन्न थरीका श्रमिकहरू हुनुहुन्छ नि उहाँले त न्याय पाउनु भएछ दिनको अहिले त के अरे हजार बाह्र सय कमाउनुहुन्छ उहाँले दुःख गरे अनुसार हाम्रो पनि त्यत्तिकै हाम्रो पनि कर्मको मूल्याङ्कन गर्ने भने त हाम्रो पनि दुःख त त्यति नै हो त्यही बराबरकै हो तर हामीलाई चाहिँ जम्मा सय रुपियाँ पनि थिएन त्यो अवस्था थियो अनि महासङसँगै संग मैले सहकारी गरेर हाम्रो आवाज तपाईँ हाम्रो आवाज त्यो ठाउँमा पुग्दैन तपाईँहरू मार्फत सम्बन्धी ठाउँमा पुऱ्याइदिनुहोस् भनेर सहकारी गरिरहेको अवस्थामा छ हजारको तलब सत्र हजार बनाउने भूमिकामा म पनि दौडिरहेको थिएँ होइन दौडिरहँदै रहँदाखेरि अब मैले के देखेँ भन्दा महासङ महासङ्घमा अहिले चौधवटा घटक मिलेर महासङ्घ बनेको छ है उहाँहरूलाई हामीले अभिभावक बनायौँ आज बिस वर्ष भइसक्यो तपाईँहरू हाम्रो अभिभावक हो तपाईँहरूले हाम्रा माग र मुद्दाहरू सम्बन्धित निकायमा पुऱ्याइदिनुहोस् र रा अनि राज्यले पनि मनन गरोस् र अनि हामीले न्याय पाऊँ भन्ने कुरा हामीले राखेको आज बिस वर्ष भइसक्यो तर जम्मा फड्को कति आयो त कति पर्सेन्ट आयो भन्नु त छ पाँच सयको तलब सत्र हजार हो अनि अरूसँगै काम गरे पनि सुन्नु न थाहै हुन सकेका छन् अरू अरूको तुलनामा हाम्रो तलब अरूले सँगै काम गरेका छौँ दस साल काम गरिरहँदाखेरि अरूको तलब त कम्तीमा पनि पैँतिस हजार भइसक्यो बिचको हाफ छुट्टीमा पनि बच्चाहरूलाई हेरिरहनु पर्छ हामी त छैन कुनै समय हामीले बच्चा स्कुलमा कक्षामा गेटबाट भित्र आएदेखिको जाने बेलासम्म हामीले उनीहरूसँगै बसेर खाजा खाने नि उनीसँग बसेर हो हामीलाई टोइलेट गइन्जेल पनि दौडिँदै दौडिँदै आउनुपर्ने अवस्था हुन्छ हुँ। त्यहाँ के भइसक्यो होला भन्ने कुरा हाम्रो दिमागमा हुन्छ कि त्यति दौडिँदै हामी आइरहने आइरहेको अवस्था छ रियल म त आफै काम गरिरहेको छु अब यो बनावटी कुरा होइन रियल कुरा हो होइन सबै सत्यता कुरा बोल्न पर्छ अनि यसलाई चाहिँ हामीलाई पनि व्यवस्था हाम्रो पीडामा पनि मलम लगाउने काम राज्यले गरियोस् सँगै काम गरेछ अरूले मुठीभरि तलब बुझ्नुहुन्छ आफूले थोरै तल बुझ्दाखेरि त हाम्रो मन यस्तो धेरै हुन्छ कि धेरै पीडा आउँछ त्यतिखेर सँगै काम गर्दाखेरि किन राज्यले चाहिँ यसरी फरक फरक दृष्टिले हेरिरहेको छ हामी पनि नेपाल आमाकै सन्तान हौ हामी mm -hmm. पनि हाम्रो कर्मको पनि मूल्याङ्कन गर्नुपर्छ किन राज्यले हामीमाथि सौतानी व्यवहार गर्छ हो कि होइन भन्नु त सँगै काम गरेछ सँगै एउटै टेबलमा बसेर काम गर्ने शिक्षकले पैँतिस हजार बोल्नु भएछ हामीले चाहिँ सत्र हजार त्यही सत्र हजार बनाउनको लागि नि यति धेरै लड्न पऱ्यो यति धेरै सङ्घर्ष गर्न पऱ्यो हाम्रो अर्थमन्त्रीज्यूसँग गएर हामी बाजेका पनि उहाँसँगसँग म पनि गर अनि सर हामी हामीले नै भोट दिएर मानिज्यू हामीले नै भोट दिएर तपाईँ यो ठाउँमा आउनु भएछ आज हाम्रा आवाज हाम्रा कुरा हाम्रा पीडा सुन्न चाहिँ तपाईँलाई किन यति धेरै गाह्रो भएको थोरै समय त दिनुहोस् न हामी बिहानदेखि आएर बसिरहेको छौँ भनेको अवस्था थियो अघिल्लो दुई चार महिना अगाडि यही अगाडिको भोलिपल्ट हस् म्यामलाई समय र सम्वादका लागि धन्यवाद र विशेष श्रद्धासहित धन्यवाद अर्पण गर्छु नमस्कार धन्यवाद दर्शकबिन आजको का लागि कार्यक्रमको समय सीमा पनि सकिसकेको छ आजको कार्यक्रममा हामीले विशेष गरी नेपाल राष्ट्रिय बाल विकास शिक्षक तदर्थ समितिकी अध्यक्ष रेखा राणाबाटसँग कुराकानी गऱ्यौँ विशेष गरी उहाँसँग हामीले बाल शिक्षाको कार्यक्रम र त्यसमा अध्ययन गराइराख्दाखेरिका समस्या चुनौती समाधानको उपायहरूका विषयमा कुराकानी गऱ्यौँ आजको लागि समय पनि सकिसकेको छ म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार